대진신도 주지 콜로고르 심제 남라 다도 투지지 남자샤 젠도이 덴제 낭타 냠샤젤라 차젤로 나마스카라 타시델릭 아 삼분은 더스비나르마 아 아제 페리마 아 암로 यो सुगावदी भुवन प्राणिदान देमेन मलमको अर्को भाग लिएर उपस्थित भएको छु र यसमा मेन विषय रहेको छ चारवटा विषय अस्ति मैले भने नि सुगावदी भुवन भुवनमा जन्म लिने चारवटा हेतुहरू त्यो चाहिँ के हुन् त भन्दाखेरि सुगावदीको भुवन क्षेत्रलाई क्षेत्र व्यूहलाई स्मरण गर्नु र दोस्रोमा पुण्य सञ्चय गर्नु तेस्रोमा बोधिचित्तको उत्पाद गर्नु र चौथोमा गवा गर्नु परिरमणा गर्नु त्योमध्ये सुखावती भुवनको क्षेत्र व्यूहलाई मनमा स्मरण गर्ने विषय चाहिँ अनि समाप्त भयो र दोस्रो विषयमा छौँ दोस्रो विषयमा पनि सप्ताङ्ग पूजाको बारेमा व्याख्या गरेको छ यसमा है पुण्य सञ्चय गर्ने माध्यमहरूमध्ये अनि सप्ताङ्ग पूजाहरूमध्ये शब्दाङ्ग पूजाहरूमध्ये पनि अनि हामीले क्षमायाचनासम्म चाहिँ हामीले अनि समाप्त गरेका थियौँ क्षमायाचनासम्म चाहिँ समाप्त भएको छ र अब चाहिँ चौथौँ जेसु हिराङ अनुमोदनाको अङ्गमा पुगेको छ हामी र आज चाहिँ म तपाईँहरूलाई अनुमोदनाको अङ्गको बारेमा व्याख्या गर्नेछु अब हाम्रो देमन मलमको शब्दभित्र अब देमन मलमभित्र के भनेको छ त्यो देमन मलमको अब श्लोकहरूमा के भनेको छ त भन्दाखेरि सेङ्गी घेवा जे बा थ्योपे छे देला ठाकदोक मेघे सेम्पाङ्न निङ्ने गावे सेम्पाङ्ने निङ्ने गावे जेसो हेराङ दे सोनम न्याम्दो थोपर थोपर सुङ दे छिरी फाकबा नाम्दा सोगे घेवा खाङडुपको लाइराङ लामे जाँचु छोक्दो सेम्घेने ढोदन ग्याछेन जे लाइराङ मिगे चुबो पाङबा घेवा चु सेङ्गी सोग्योप जिम्बा तोवादाँ तोम्बा सोङसिन देम्बर मावादाँ खोम्बा दुम्दाँ शीतल ठाङबर मा द्वेन्दाँ देम्बे तम्जु देपा छुङ जाम्दाँ निङजे खोम्सिन छुला घेवा देनम छुला चु घेवा देनम कुल लाइराङ यो चावाहरूमा चाहिँ अलिअलि फरक हुनसक्छ है तर माथि तर यसको अर्थ चाहिँ एउटै हो अब यसको अर्थ के हो त भन्दाखेरि यो अनुमोदना भनेको जेसु हिराङ वा जेसु हिराङ भनेको चाहिँ खुसी हुनु अरूको अरूले गरेको राम्रो काममा चाहिँ खुसी हुनलाई के भनिन्छ त भन्दाखेरि जेसु हिराङ वा अब यहाँ व्याख्या गरेको छ सेङ्गी गेवा जेवा थ्योबे छे भन्नुभएको छ नि शब्दमा है त्यसको अर्थ के हो त सेङ्गी भनेको अरूले घेवा भनेको पुण्यहरू कुनै प्रकारको पुण्यहरू कुनै पनि प्रकारको पुण्यहरू जस्तै थ्योसुम घुमसुम गरेको पुण्य बुद्ध धर्मको श्रवण गरेको होइन चिन्तन गरेको भावना गरेको पुण्य त्यसै गरेर छे छे चुमसुम धर्म प्रचार गरेको धर्मको प्रवचन गरेको र धर्मको सम्बन्धी हामीले डिबेट है धर्म सम्बन्धी छलफल गरेको र धर्मको रचना गरेको सुम लाडी तेन्सिङ जस्तै अब देवताहरू लेखेको स्तूपाहरू गुम्बाहरू स्थापना गरेको है यार्छ मार्जिन भनेको माथिको त्रिरत्नलाई छोपा गरेको पूजा गरेको तलको दुर्गतिको प्राणीहरूलाई दान गरेको है यी आदि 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 दिग्पाङ गेटु पाप त्यागेर अनि पुण्य सञ्चय गरेको जति पनि पुण्यहरू छ म लगायत अरू लगायत ज जसले गरे पनि प्राणीहरू ज जसले यस्तो घेवा यस्तो प्रकारको पुण्य गरेको छ सेङ्गी घेवा जेवा थ्योपे छ अरूले गरेको पुण्य आफूले देखेको अथवा सुनेको बेलामा भनेको नि थ्योपे छ सुनेको बेलामा देला ठाक्दो मिगे सेम्पाङ्ने अब त्यसलाई चाहिँ अरूले राम्रो काम गरेको अरूले पुण्य गरेको सुनेको बेलामा त्यसमा हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले के चाहिँ गर्नु हुँदैन भने ठाक्दो भनेको ईर्ष्या अरूको राम्रो कुरा मनमा नअट्नुलाई ईर्ष्या भन्छ है ठाक्दोक भन्छ ठाक भनेको हाम्रो छे भाषामा बोर्ड भाषामा के हो ठाक भनेको यो काँध ठाक दोक भनेको एकदम साँगुरो साँगुरो काँध भयो भने त्यहाँ केही पनि अट्दैन त्यस कारण ठाक्दोक भनेको है अरूको राम्रो काम चाहिँ देखेर सुनेर आफ्नो मनमा नअट्नुलाई नपस्नुलाई के भन्छ भन्दाखेरि ठाक्दोक त्यस्तो प्रकारको ठाक्दोक चाहिँ त्याग्नुपर्छ भन्नुभएको चाहिँ देला ठाक्दोक ठाक्दोक चाहिँ के हो त भन्दाखेरि मिगे वेसेम
अकुशल को मन हो भन्नुभोस् अकुशल को विकल्प नै मिगेवेसम अकुशल को मन त्यस्तो चाहिँ त्याग्नु पर्छ भन्नुभोस् है जस्तै अब हामीले अरूको राम्रो काम गरेको देखियो जस्तै एउटा गरिब मान्छेले पुरा बौद्ध कोरा गरेको देखियो भने छिचिजी होइन खुब जान्ने पल्टिन खुब हो जस्तो गरेको जस्तो भन्छ नि हामीले कुनै पनि मान्छेहरूले अब राम्रो काम पुण्य काम गऱ्यो भने खुब आफै मात्रै गर्न सक्ने जस्तो यस्तो भन्छ नि त त्यस कारण त्यो त्यो सबै के पाप हो त्यही कारण उनीहरूले जसले गरे पनि पुण्य काम गरेको देख्यो भने हामीसँगै खुसी हुनुपर्छ ओहो बिचरा एकदमै राम्रो गर्नुभएछ एकदमै राम्रो हो भनेर हामीले त्यसमा अनुमोदना भन्छ अनुमोदन गर्नुपर्छ त्यो अनुमोदना गर्यो भने चाहिँ ठुलो पुण्य छ अब पहिला पनि अब पहिला बुद्धको परिषदसहित अनि एउटा राजाले चाहिँ अनि खानाको भोजनको लागि निमन्त्रण गरेको रहेछ अनि अब राजाले चाहिँ के भन्यो भन्दाखेरि बुद्धले अब चाहिँ मैले तपाईँहरूलाई भोजन दान गरेर सञ्चय गरेको पुण्यलाई चाहिँ गुवा गर्नुहोस् परिरामना गर्नुहोस् डेडिकेसन गर्नुहोस् भनेर बुद्धले अनुरोध गर्दाखेरि अनि बुद्धले के भन्नुभयो भन्दाखेरि महाराजा तपाईँले पुण्यमा चाहिँ भित्रबाट एकदम दुम्बा भनेको इच्छुक यो पुण्यकाम एकदम भित्रबाट इच्छुक नभएको अथवा तपाईँको मन चाहिँ मैलो भएको कारणले तिमीभन्दा पनि डबल त्रिबल चाहिँ पुण्य चाहिँ ऊ त्यो बुढी आमाले पाएको छ त्यो बुढी आमाले अनुमोदना गरेर पाएको छ भनेर भन्नुभएको छ है अनुमोदना भनेको खुसी अब राजाले त्यस्तो दान भोजन दान गरेको देखेपछि बुद्ध र बुद्धको सङ्घहरूलाई त्यो बुढी आमा गरिब आमा चाहिँ देखेर ओहो एकदमै राम्रो भनेर खुसी भएको रह्यो नि त है अनुमोदन गरेको रह्यो त्यही कारण त्यो आमालाई चाहिँ त्यो राजाले दान गर्नेभन्दा धेरै पुण्य पायो भनेर बुद्धले त्यसरी भन्नुभएको रहेछ त्यही कारण त्यस्तो खालको ईर्ष्या त्यागेर सँगै खुसी भयो भने अरूले गरेको राम्रो काम पुण्यको काममा हामी पनि सँगै खुसी भयो भने के हुन्छ त भन्दाखेरि सेम भएन निङ्ने गाव्य जसोइ रहन त्यस्तो खालको अकुशल ठादोक ईर्ष्या त्यागेर निङ्ने मनभित्रैबाट ओहो विचार एकदमै राम्रो ओहो म एकदम खुसी भयो आज उहाँले यस्तो पुण्य काम गर्नुभयो रहेछ ओहो भनेर एकदम खुसी भयो भने खुसी हुनु नै के हो भन्दाखेरि अनुमोदना रिज्वाइस भन्छ नि इङ्ग्लिसबाट है रिज्वाइस त्यस्तो भयो भने चाहिँ अनि देही सोनम न्याम्दो थोप्रेसौँ त्यो पुण्यले चाहिँ उतापट्टि गरेको मान्छे र आफूलाई पुण्य चाहिँ बराबर पाउँछ भन्नुभएको छ है चुम्दिनदेखि कसले भन्नुभएको भन्दाखेरि सुन भनेपछि नि देही सोनम उसको पुण्य बराबर हामीलाई पनि पुण्य पाउँछ भनेर देही सोनम न्याम्दो भनेको बराबर थोप्र पाउने छ भनेर सुन भनेको भन्नुभयो कसले भन्नु भन्नुभयो त भन्दाखेरि बुद्धले भन्नुभयो भन्नुभएको छ है त्यस कारण हामीले सुति पुण्य कमाउनु मन छ भने अरूले गरेको राम्रो काममा खुसी काममा चाहिँ अरूले गरेको पुण्यको काममाहरूमा खुसी भएर जेसो इराङ गरेर बस्नुपर्छ भन्दो रहेछ है त्यही भयो दिजिर फाकबार नाम्दा सोगे गेवा खान्डो कुनलाई इराङ अनि त्यस कारण अनि आर्यहरू है आर्य अनि साथोप के भयो भन्छ है फाकबारहरूले भूमि दस भूमिमध्ये अनि कुनै पनि भूमि प्राप्त गरेको पुरुषहरू त्यसै गरेर सोसो के हो पृथकजनहरू अनि आश्रव अनाश्रवको पुण्यहरू है गेवा ज जसले त्यो पुण्यहरू सिद्ध गर्नुभएको छ ज जसले त्यो पुण्य कमाउनु भएको छ सबै पुण्यहरूमा हामी के गर्नुपर्छ अनुमोदना गर्नुपर्छ त्यही कारण तपाईँले यो मलम पढ्दाखेरि पनि यसरी अनि अरूले यो यसको शब्दलाई नै मनन गर्दै गर्दै मनभित्रबाट हो जति पनि भूमिमा बस्नुभएको आहत आर्य है फाकबाहरू त्यसै गरेर पृथकजनहरू ज जसले यो संसारमा जो जसले अनि आश्रव र अनाश्रवको पुण्यहरू दस अकुशल कर्म त्याग्ने जस्ता पुण्यहरू गरेको छ भने अनि सबैलाई म भित्रबाट अनुमोदना गर्छु भनेर चाहिँ हामीले यो मलम पाठ गर्नेसँगै अनि त्यसको अर्थ पनि मनन गर्नुपर्छ है त्यस्तो खालको चाहिँ भावना जाग्नुपर्छ घेवा गाण्डो कुनलाई हिराउनुहोस् है त्यस कारण सबै पुण्यहरूमा म अनुमोदना गर्छु भन्नुभएको छ लामे जान्छु छोदो सेम गेने डोदेन ग्यासिन्जेलाई हिराउनुहोस् त्यस कारण अनि लामे भनेको चाहिँ के हो अनुत्तर अनुत्तर भनेको के हो त भन्दाखेरि बुद्धको बुद्धता बुद्धको स्थानलाई अनुत्तर बुद्धको फललाई अनुत्तर बुद्धको फल चाहिँ एकदम अनुत्तर त्यो लाना मेवा भन्नु त्योभन्दा नि माथिको फल चाहिँ छैन नि त त्यही कारण लाना मेवा अनि छाउँछु छोदो सेम के त भन्नुभएको छ त्यस्तो खालको अनुत्तर फल प्राप्त गर्नुको लागि आज म बोधिचित्तको सङ्कल्प गर्छु बोधिचित्तको चाहिँ उत्पाद गर्छु भन्नुभएको छ बुद्धिचित्तको उत्पाद गरेर है अनि साक्षात र असाक्षात है अब यो संसारमा जति पनि महापुरुष लगायत जो पनि प्राणीहरू छ तिनीहरूले अनि अनुत्तर बुद्धिचित्तको उत्पादन गरेर अनि प्राणीको कल्याण गर्ने सबैलाई म अनुमोदन गर्दछु
है प्राणीको कल्याण गर्ने रोदन ग्याछन जब एकदम विस्तृत ग्याछन भो भनेको एकदम विस्तृत पनि प्राणीको कल्याण गर्ने रोदन भनेको प्राणीको कल्याण गर्ने अनि सबै व्यक्तित्वहरूलाई म अनि उहाँहरूको लीलाहरूमा म अनुमोदन गर्दछु उहाँहरूको लीलाहरूमा म रिजोइस गर्दछु उहाँहरूको लीलामा म खुसी व्यक्त गर्दछु भनेको नै जसलाई राम भन्नुभएको छ अब हामीले राम्रो मन एउटा मात्रै उत्पाद गर्यो भने त्यो पनि धोदन हो भन्नुभएको छ छोभित्र है त्यो पनि प्राणीको कल्याण हो ठुलो ठुलो हामीले प्राणीको हित कल्याण गर्न नसके पनि मन सफा राख्नु राम्रो माया गर्नुको मन जगाउनु त्यो पनि प्राणीको कल्याण हो भन्नुभएको छ त्यसै गरेर अरूलाई मिठो शब्द बोलिदिनु त्यो पनि प्राणीको कल्याण हो ठोदिन हो भन्नुभएको छ है र एकजनाको मन चाहिँ अलिकति धर्मपट्टि लगाए पनि त्यो पनि हाम्रो कल्याण हो त्यो पनि प्राणीको हित हो भन्नुभएको छ है अनि आफूले कमाएको पुण्यहरू दिनदिनै संसारको सबै प्राणीहरूको लागि गुवा है परेर मना गऱ्यो भने त्यो पनि त ठोदिन हो भन्नुभएको छ है छोभित्र त्यही कारण हामीले प्राणीको कल्याण गर्नुको लागि ठुलो ठुलो गर्नुपर्ने छैन आफैले सानो सानो काममा पनि हामीले प्राणीको कल्याण गर्न सक्छ है हो त्यो कुरा चाहिँ मनमा राख्नु पऱ्यो मिगे चुपो पाङ्वा गेवा चु सेङ्गी सोङ्जेप छिम्बा तोङ्वा दङ दोम्बा सुङसिन देम्बर मावाल मावा दङ खुम्बा धुमदङ शीतल ठाङ्बोमा त्योन्दान देम्बे तम्जु देवा छुङ जम्दा निजी गोम्छु छोला गेवा ध्यानम कुनलाई हिराङ्नुहोस् त्यस कारण म यो मलम गर्ने व्यक्ति म चाहिँ अनि सामान्यमा मिगे वा चु पाङ्वा अब दस अकुशल कर्म त्यागेर होइन दस कुशल कर्म चाहिँ सञ्चय गर्ने व्यक्तिहरू है त्यसै गरेर सेङ्गी सोक्यो अरूको प्राण बचाउने व्यक्तिहरू अरूले प्राण बचाएको पुण्यहरू अरूको प्राण बचायो भने के हुन्छ त भन्दाखेरि अब अरूले प्राण त हामीले अहिले एक क्षण बचायो भने अब जुनीबाट उसको प्राण त बचाउन सक्दैन एक दिन त मर्नै पर्छ तर पनि हामीले उसको प्राण बचाएको फल चाहिँ के हुन्छ भन्दाखेरि अनि आफू राम्रो स्थानमा जन्म हुने आयु लामो हुने निरोगी हुने त्यस्तो खालको फल चाहिँ अनि हामीमा प्राप्त हुन्छ है त्यसै गरेर सङ्गीय सोच्यो छिम्बा तौवा दङ अनि दान गरेको पुण्यहरूमा है थम्बा सुङसिङ अनि शिलपालना गरेको थेम्प्रमावा झुट झुट भन्ने कुरा चाहिँ हामी ख्याल ख्यालमा झुट बोल्नु हुँदैन भन्नुभएको छ है त्यही कारण सधैँ सत्य बोल्ने अनि धेम्ब्रमावा भन्नु सत्य बोल्ने खुम्बा दुमदाङ भनेको चाहिँ अब आफूले कुनै स्वार्थ नभइकन अरू फुटेको मान्छेहरू मिलाइदिने फुटेको सङ्घ मिलाइदिने फुटेको परिवार मिलाइदिने चाहिँ बिना स्वार्थ है त्यो परिवार मिलायो भने मलाई के कुरा पाउँछ कि भनेर स्वार्थ गरेर मिलाउने होइन कि बिना स्वार्थ निस्वार्थ भावनाले त्यस्तो फुटेको परिवारहरू मानिसहरू होइन सङ्घहरू त्यस्तोहरू हामीले मिलाउनु शीतल ढङ्गमा शान्त एकदम मिठो कोमल शब्द बोल्नु बिस्तारै बोल्नु है सत्य बोल्नु शीतल ठाउँमा अब जिनपुत्र असङ्गले के भन्नुभएको छ मावा माङ्बु मिगी के जे जिङ देला के ग्याङ धोमेन दुधावे राङदा सेला फेने मातो बाजु पाउँ चन्डु डोक्सु चे भन्नुभएको छ है धेरै बोलेर पनि काम छैन अरे कि धेरै बोल्यो भने पापको कुराहरू निस्किन्छ अरे त्यही कारण पापको कुरा हजार पटक पापको कुरा बोल्नुभन्दा एकपटक पुण्यको कुरा बोल्नु राम्रो हो भन्छ नि व्यर्थको कुरा पापको कुरा बोलेर काम छैन त्यही कारण अनि आफू र अरूलाई फाइदा नहुने कुरा बाहेक अनि यस्तो धेरै बोल्ने काम चाहिँ अनि त्याग्नुपर्छ भन्नुभएको छ है कम बोल्ने सत्य बोल्ने चाहिँदो कुरा बोल्ने त्यो चाहिँ राम्रो हो छु गर्ने मान्छेहरूको लागि त्यही कारण द्वन्दान देम्बे तम्जु भनेको द्वन्दान देम्बा भनेको फाइदा भएको अर्थ भएको त्यो धर्मको कुराहरू है अरूको दुःखलाई निवारण गर्ने कुराहरू त्यस्तो राम्रो अरूलाई राम्रो मार्गमा डोर्याउने कुराहरू त्यस्तोहरू मात्रै गर्नुपर्छ भनेको चाहिँ भन्नुभएको छ द्वन्दान देम्बे तम्जु देवा छु यो सबै के पुण्यको कामहरू देवा छुङ देवा छुङसिङ देवा छुङसिङ जम्दा निङ्जे गम भन्नुभएको छ है त्यस्तो कामहरू भयो त्यसै गरेर देवा छुङ भनेको चाहिँ कोही मान्छे हुन्छ नि एकदमै के हो लोभ गर्ने कि एकदम लोभ हुने त्यो चाहिँ त्याग्नुपर्छ सन्तुष्टि हुने देवा छुङ भनेको चाहिँ सन्तुष्टि मलाई यति भयो भने पुग्छ भन्ने खालको छोक्से
त्यो पनि ठुलो पुण्य हो, त्यो पनि एउटा सिलको काम हो है। पहिला एउटा इतिहासमा रहेछ, लामा चाहिँ एउटा लामा चाहिँ लाइन बसेर उताबाट एउटा जिन्दाले चाहिँ दही बाँड्दै आउँदाखेरि, दही बाँड्दै आउँदाखेरि अनि त्यो लामा चाहिँ छिटो छिटो अब जिन्दाले दही बाँड्दैछ अनि आएछ आउँदाखेरि उता अनि ढिलो आएको रहेछ, ऊ चाहिँ लास्टमा बसेछ कि। अनि उसको मनमा क्या, ओहो त्यहाँसम्म पुग्दाखेरि त जिन्दाले दही पनि आधा पनि सक्छ होला, म छिटो छिटो गरेर अगाडि पसौँ क्या हो भनेर सोच आएछ नि। ओहो यो चाहिँ भएन, यो चाहिँ के हो, छोक्से भएन, यो चाहिँ साह्रै लोभ भयो मेरो मनमा, यो पापको काम भयो, म चाहिँ सन्तुष्टि भएन भनेर त्यहाँदेखि ऊ त्यहीँ बस्यो अरे। अनि जिन्दा चाहिँ यसरी बाँड्दै बाँड्दै उसको अगाडि पुग्दाखेरि ल थाप्नुहोस् लामा भन्दाखेरि उसको कप त घोप्राएर राखेको छ त्यो लामाले। अनि थाप्नुहोस् भन्नु त अँ खाइसक्यो खाइसक्यो भने कसले खायो भन्नु, त्यो दही त अघि नै मेरो लोभले खाइसक्यो भनेर कि, मेरो मनको लोभले अघि नै दही खाइसक्यो भनेर त्यसरी आफैले आफैले सजाइदिएको अरे कि उहाँले, हो त्यसरी साधना गरेको छ है गुरुहरूले, पहिला पहिलाको गुरुहरूले। त्यही कारण देवपाछुङ लोभ लालच काम गऱ्यो भने ठुलो पुण्य हो, त्यो पनि एउटा सिल सिल हो है। अनि जमदाङजिङ चाहिँ अरूप्रति अलिकति पनि कुविचार नराखेर एकदम दयाको भावना, करुणाको भावना जाग्ने अथवा भावना गर्ने है। छोला चो भनेको चाहिँ अब कर्म हेतु फलप्रति दृढ विश्वास गरेर दम्बे सम्यक धर्मको साधना गर्ने है। त्यसै गरेर दस अकुशल कर्मको उपभोग गर्ने, दस अकुशल कर्म त्यागेर कुशल कर्मको उपभोग गर्ने है। चोपा घेवा त्यस्तो खालको जो जसले चाहे त्यो भूमिमा भूमि प्राप्त गरेको भूमिमा रहनुभएको आर्यहरू होस्, चाहे त्यो पृथकजन होस्, चाहे उपासक उपासिका जो जसले यी आदि अहिले मैले व्याख्या गरेको छु त्यो पुण्यहरू गरेको छु, तिनीहरू सबैको पुण्यमा म अनि रिजोइस गर्छु, अनुमोदन गर्छु, त्यो सबैको पुण्यमा म मनभित्रबाट खुसी छु, खुसी व्यक्त गर्दछु भनेको यो चाहिँ घेवा देनम कुनलाई इराङ भन्नुहोस् है। घेवा देनम कुनलाई जय इराङ, तपाईँ देनम देमेन मनमभित्र देख्नु भयो नि। अनि यो शब्द वाचन गर्ने सँगै तपाईँहरूले त्यसरी मनबाट पनि अनि यो अर्थहरूलाई सङ्कल्प गर्ने होइन खुसी व्यक्त गर्ने, यसरी गऱ्यो भने तपाईँहरूले देवेन मलमको अनि विशुद्ध साधना गरेको हुन्छ है। कुनलाई हिराङ हो भन्नुभयो, अब यो भयो जेसु हिराङ भयो यहाँलाई मैले अस्ति नै भनेको जस्तो सुकावती भुवन पुग्नको लागि हामीले पुण्य सञ्चय गर्नुपर्छ। पुण्य सञ्चय गर्नुको लागि सातवटा अङ्क छ, सप्ताङ्ग वन्दना भन्छ नि, छोक्सा यहाँलाई दिम्बा पुण्य सञ्चय गर्ने अनि आठवटा अङ्कहरू है, सातवटा अङ्कहरू त्योमध्ये आज चौथो अङ्क चाहिँ समाप्त भयो। अब पाँचौँ अङ्क चाहिँ के हो त भन्दाखेरि छुकी खोलो कोरबर कुलवा भन्नुभएको छ है। धर्मचक्र प्रवर्तनको लागि अनुरोध गर्नु, अब यहाँ शब्दले के भनेछ हेर्ने, छोक्जु जिग्ने रब्जाम थाम्जेन जोसङ गेने रिङ ब्रह्माल्यम्बा दिदा नम्ला छुकी खोलो नि ग्या छे निर्दु कोरबर दागी कुल गुँसे थुकी देदिन ख्याम्बर सोल भनेर यसरी गर्नुभएको छ। यो चाहिँ के हो त भन्दाखेरि पहिला पनि तथागत गौतम बुद्धले सम्यक सम्बुद्धिको ज्ञान प्राप्ति गरेको बेलामा चाहिँ अनि सब्सिट्युटल होस् त माझ दुजित अब छुसी खोयो नि सुला दिने गोडो मिदो दाने मेमा नाग्दा त्यहाँबाट चाह भन्नुभयो नि बुद्धले। त्यो भनेको के हो भन्दाखेरि अति गहन सब शिव शान्त ट्रेडल शून्यताको सब्सिट्युटल होसल प्रभासुर सब्सिट्युट होस् दुमाझे है, दुमाझे भनेको अब धर्मको स्वभाव अथवा ग्युगेङ्गे दुमाझे भा है, दुमाझे शून्यताको त्यस्तो खालको चाहिँ दूषित अब अमृत जस्तो धर्म चाहिँ मैले प्राप्त गरेको थिएँ, खोयो नि मैले प्राप्त गरेँ सुल्ला तिन्याङ गोर्मी, तर जसलाई मैले यो धर्मको बारेमा ज्ञान दिँदा देखाउँदा कि पनि कसैले पनि मेरो धर्मलाई बुझेन, त्यही कारण दाने मेमा नातप त्यहाँबाट अब चाहिँ म केही धर्मको बारेमा केही शब्द बोल्ने छैन, म फेरि यथास्थानमा गएर अनि जङ्गलमा गएर फेरि म तपस्या गरेर बस्छु भन्नुहुँदाखेरि चाहिँ अनि देवराज ब्रह्मा र अनि इन्द्रले है हजार अर्को सुनको चक्र र अनि दक्षिण वर्ण शङ्ख चढाएर चाहिँ बुद्धलाई जसरी पनि तपाईँले धर्म देशना गर्नुपर्छ, प्राणीहरूलाई चाहिँ उद्धार गर्नुपर्छ भनेर त्यसै अनुरोध गरेको जस्तै हामीले पनि अनि छोक्जु जिग्न रब्जाम थाम्जेन यो दस दिशा यो जति पनि यो लोक सबै क्षेत्रमा सुकबे विराजमान हुनुभएको है थाम्जेन जोबे साङ्गे अतीतको बुद्धहरू होइन जोबे साङ्गे अनि रिङबोर माल्नुभयो भनेको चाहिँ अब बुद्ध त प्राप्ति गरेर धेरै समय नबितेकोहरू
छन्। अब हामीले पनि नदेखि कति प्राणीहरू साधना गर्दैछ, कति प्राणीहरूले बुद्धत्व प्राप्ति भइसकेको छ, कतिवटा हुँदैछ, कतिवटा हुनेवाला छ है। जति पनि बुद्धत्व प्राप्ति गरेर धेरै समय नबितेको त्यस्तो खालको बुद्धहरू हुनुहुन्छ भने त्यति मात्रै नभइकन बोधिसत्वहरू, त्यसै गरेर कल्याण मित्र गेबे सिंह अहिलेको अब गुरुजनहरू, उहाँहरू सबैको कमल चरणमा अनि मेरो शरीर चाहिँ असङ्ख्य रूपमा प्रकट गरेर मेरो हातमा सुनको चक्र, हजार अरबको सुनको चक्र र के हो दक्षिण वर्ण शङ्ख मैले धारण गरेर उहाँहरू सबैलाई प्राणी कल्याणको लागि त सधैँ छुट्टी खोलो धर्म चक्रको प्रवर्धन गर्नुहोस्, धर्मदेशना गर्नुहोस् भनेर म अनुरोध गर्दछु भनेर यतिखेर यो पाठ गर्नेसँगै अनि मनमा त्यस्तो भावना गर्नुपर्छ है। रिम्बो मालमा दिदार नामलाई छुट्टी खोलाउने उहाँहरूलाई सम्यक धर्मको चक्र चाहिँ ख्याचिन निर्दुकर्भन्दा गिकुल एकदम विस्तृत रूपमा छिटो प्राणी कल्याणको लागि, प्राणीलाई उद्धार गर्नुको लागि त्यस्तो धर्म चक्र चाहिँ प्रवर्धन गरिदिनु हुनको लागि चाहिँ म अनुरोध गर्दछु भन्ने। अनुरोध कसरी गर्दछु भन्दाखेरि अघि भनेको जस्तै आफ्नो शरीरलाई होइन असङ्ख्य रूपमा प्रकट गरेर अनि हातमा चाहिँ हजार अरबको सुनको चक्र र दक्षिण वर्ण शङ्ख चाहिँ धारण गरेर म उहाँहरू सबैलाई अतीतको बुद्धहरू अनि अहिले तत्कालै अनि बुद्धत्व प्राप्ति गर्नुभएको महापुरुषहरू, त्यसै गरेर कल्याण मित्रहरू, रुम्बुचेहरू, टुल्गुहरू, खेम्बोहरू होइन लोपेनहरू उहाँहरू सबैलाई चाहिँ अनि म त्यसरी प्राणी कल्याणको लागि, प्राणी उद्धारको लागि धर्म देशना दिनुहोस् भनेर म अनुरोध गर्दछु भनेर अनि यो मनम पाठ गर्नेसँगै त्यो चाहिँ हामीले स्मरण गर्नु पऱ्यो है। यो त कोरभन्दा गीको मुयसे थुकी देदेन खेम्पर्छु त बुद्ध बोधिसत्व तपाईँहरूले अनि तपाईँहरूको अविज्ञाको चित्तले चाहिँ अनि मैले गरेको अनुरोधलाई चाहिँ अनि बोध गर्नुहोस्, थाहा पाउनुहोस् भनेर भन्नुभएको छ है। अनि त्यसपछि हामीले के सोच्ने भन्दाखेरि ओहो अनि मैले यस्तो अनुरोध गरेको छु उहाँहरू सबैले थाहा पाउनु भएर, आफ्नो कल्याण मित्रहरू है सबैले थाहा पाउनु भएर उहाँहरूले हुन्छ भनेर चाहिँ मेरो अनुरोधलाई स्वीकार्नु भयो भनेर चाहिँ यतिखेर स्मरण गर्नुपर्छ हामीले है, सोच्नुपर्छ यो शब्दको ठाउँ पुग्दाखेरि देमिन मलमको है। अनि यसले चाहिँ के हुन्छ त भन्दाखेरि छेपाङ्गी टिपा त चाहिँ मङ्गल दुम्बी केसु, यसरी हामीले मनबाट सङ्कल्प गरेको यो प्रार्थना गरेकोले चाहिँ अनि हामीले पहिला कुनै पनि जुनीहरूमा हामीले धर्म त्याग गरेको हामीसँग पाप छ भने त्यो पाप चाहिँ सोध्नुहुन्छ र अन्धकारको कल्पमा हामी कहिले पनि जन्म हुँदैन अरे। अन्धकारको कल्प भनेको बुद्धको आगमन नभएको, बुद्धको धर्मै नभएको त्यस्तो ठाउँमा हामी कहिले पनि जन्म हुँदैन भन्नुभएको छ है। हो यसको फल चाहिँ यो भयो पाँचौँ सौसा यहाँलाई दिम्बामध्ये पाँचौँ जेसो छोकर कुर्व कोरबर कुर्बे यहाँलाई। अब छैँ ठाउँमा सोलवा देवा आह्वान गर्नु, स्तुति गर्नु, प्रार्थना गर्नु है। अब शब्दमा के भनेको छ देमेन मोलमको शब्दमा साङ्गे छाङसेम तेन्जिन गेबेसे न्याङ्गे दावर सेवा देदकुन देद न्याङ्गे दावर सेगुन देदकला न्याङ्गे मेदा सुबर सोवा देव भन्नुभएको छ है। पहिला तथागत गौतम बुद्ध चाहिँ अब म चाहिँ अनि परिनिर्माण लिनु पऱ्यो, परिनिर्माण हुनु पऱ्यो भनेर इच्छा गरेको बेलामा चाहिँ अनि विश्वकर्माको छोरा चुन्दाले चाहिँ अनि एकदमै अनुरोध गरेर बुद्ध चाहिँ फेरि पनि तिन महिना तिन वर्ष त्यसरी चाहिँ अनि परिनिर्माण नलिएर बस्नुभएको थियो। त्यस्तै गरेर अनि हामीले पनि बुद्ध बोधिसत्वहरू बुद्ध धर्मको धारण गर्ने, बुद्ध धर्मको शासनलाई धारण गर्ने है कल्याण मित्रहरू र आफ्नो साक्षात आफ्नो कायको लीला, प्राणीको कल्याणको लीला चाहिँ अनि समापन भएकोहरू है र अनि त्यो भावना गर्न नजाने नित्य यो संसारलाई, यो पृथ्वीलाई, यो लोकलाई नित्य रूप नित्य सोच्ने प्राणीहरूको लागि अनित्यको दर्शन देखाउनुको लागि, अनित्यको चाहिँ भावना जाग्न दिनुको लागि चाहिँ अनि परिनिर्माण लिने सोच बनाउनु भएकोहरू अथवा खोर्गी लोकडुप जेबे थुक्यो नै न्याङ्गे दावर सेवाको आफ्नो चेलाहरू शिष्यहरूले मिथ्या काम मिथ्या आचरण गुरुको आदेश अनुसार नियम पालना नगर्ने, शील पालना नगर्ने
होइन बौद्ध धर्मको विपरीत काम गरेको कारणले एकदम चित्त दुखेर परिनिर्वाण लिने सोच भएको गुरुहरू जति पनि छ तिनीहरू सबैलाई चाहिँ अनि परिनिर्वाण नहुनुको लागि नलिनुको लागि चाहिँ म चाहिँ अनि प्रार्थना गर्दछु है कल्पौँ कल्प विराजमान भइदिन प्राणी कल्याणको लागि विराजमान भएर अनि परिनिर्वाण नलिनुको लागि अझै जबसम्म गाम्रो जुन रहन्छ तबसम्म विराजमान भएर प्राणी कल्याण उद्धार गर्नको लागि अनि परिनिर्वाण नलिनुहोस् भनेर म बिन्ती चढाउँदछु भनेर अनि त्यसरी यतिखेर हामीले मनबाट सङ्कल्प पनि गर्ने मनबाट यसरी अनुरोध पनि गर्ने कसलाई भन्दाखेरि बुद्ध बोधिसत्वहरू बौद्ध धर्मलाई धारण गर्ने कल्याण मित्रहरू है जति पनि छ त्यो सबै अनि अनि प्राणी कल्याणको लागि अनि परिनिर्माण नलिनुहोस् भनेर त्यसरी हामीले अनुरोध गर्नुपर्छ है यतिखेर चाहिँ अनुरोध गरेको हो यो शब्दले यो चाहिँ के हो सप्ताङ्ग बन्दनामध्ये पुण्य सञ्चय गर्ने सातवटा अङ्गहरूमध्ये छैठौँ अङ्ग अनि हामीले कहिले कहिले अब साक्षात् ठुल्ठुलो रुम्बु चिन्दलाई लामा होइन ठुल्ठुलो रुम्बुछीहरूलाई पनि हामी कहिले कहिले त्यहाँ सुगुरु चलाएर यसरी हामीले अनुरोध गर्छ नि त त्यो चाहिँ के हो सर्वाध्यपा यहाँले मिदाप सर्वाध्यपा हो नि त है यसले चाहिँ के हुन्छ भन्दाखेरि आफूले पहिला कुनै पनि जुनेमा अरूको प्राण लिएको पाप गरेको छ भने त्यो शुद्ध भएर त्यो पाप चाहिँ शोधन भएर अनि हाम्रो चाहिँ आयु लामो हुनेछ भन्नुभएको चाहिँ अब सातौँ अङ्ग पुण्य सञ्चय गर्ने सातौँ अङ्ग छोसाइला दुम्बामध्ये सातौँ के हो त ङवा परिरामना ङवाको अङ्गमा पुगेको छौँ हामी अब देवेनको शब्दले के देखाउँछ दिछुन दगी दिसुम घेवान ठवा सेमसेङ कुङ्गी थ्याङ्दुङ्गो कुङ्ग्या लामे छाँसुप न्यु थप्ने खम्सुङ खोर्वा दौने टुग्युर्चिक दिङ्गेबेन दगला न्युर्मिन्ने छेत्री दुमिन छेवा चोपजेसी नेमे लाङसो गेबे लुतोप्देन पाल्जुर जेमे यर्की खङ्गातर धुन्डु सेवा मेजे धम्छुचु सम्बे द्वनगुण छेदिन सिन्डुप त्यान्दाङ डोला फेन्दो ख्यासेन डुप मिलु द्वन्दन देम्बा डुब्रेसो भन्नुभएको छ है अब सातौँमा गोवा हेला परिरामना गोवाको हेलामा पुगेका छौँ हामी अब दिसुन दगी दिसुन गेवान अब अहिले हामीले जति पनि व्याख्या गऱ्यौँ त्यो लगायत अरू पनि दिच्छुन् त्यो लगायत अरू पनि दगी मैले अनि अतीतमा मैले तिन कालमा गरेको सबै पुण्यहरू ती सबै के को लागि उहाँ गर्दछु त भन्दाखेरि डवा सम्झ कुन चाहिँ दन्दुङ यो संसारमा भएको सबै प्राणीहरूको लागि म उहाँ गर्दछु भन्नुभएको छ है अनि किन उहाँ गर्ने त के को लागि उहाँ गर्ने त भन्दाखेरि कुञ्जाङ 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 लामे झाङछुप यो थप्ने सबै प्राणीहरू लामे झाङछुप भनेको चाहिँ अनि सम्यक सम्बुद्धिको ज्ञान बुद्धत्व प्राप्ति भएर छिट्टै प्राप्ति भएर खम्सुङ खोर्वा दौने टोक्यो र यो संसारमा एउटै प्राणी बाँकी नभएर सबै प्राणीहरू यो संसार यो बाबासागर यो दुःखको सागरबाट मन्थन भएर सबै प्राणीहरू अनि बुद्धको क्षेत्रमा पुगोस् बुद्धत्व प्राप्ति होस् भनेर चाहिँ म मेरो तिन कालमा सञ्चय गरेको सबै पुण्यहरू एकमुष्ट गरेर म सबै प्राणीहरूको लागि गुवा गर्दछु भनेर त्यसरी गुवा गर्ने है हामीले अब आफ्नो दैनिक साधनामा पनि गुवा त्यसरी गर्न सक्छौँ दैनिक हामीले गर्ने पुण्यहरू सञ्चय गरेको बेलामा पनि गुवा त्यसरी गर्न सकिन्छ है अनि दिदी गेवा दाला यो मैले यसरी तिन कालमा गरेको पुण्यहरूको फल पनि मलाई पनि होइन छिट्टै विभाग भएर त्यो फल पुण्य आफ्नो पुण्यको फल अनि यो जुनीमा छेदिर धुमिन छेवा चोपजेसी यो जुनीमा पनि अनि अकालमा मृत्यु हुने 18 कारणहरू छन् त्यो 18 कारणहरू अकालमा मृत्यु हुने 18 कारणहरू अनि शान्त भएर है हटेर अनि नेमे म निरोगी भएर लाग्छु भनेको मेरो के भन्छ जोबन पनि एकदमै सुन्दर राम्रो है अनि गेबे भनेको एकदम सुन्दर राम्रो बलियो तोप्दाङ देन पाल्जोर जेमे र यति मात्र नभएर मेरो आर्थिक अवस्था पनि कहिले पनि नसकिने यर्की गङ्गातर भनेको अब बर्खा बेलाको खोला जस्तै है फैलिरहने बढिरहने
अनि त्यसकारण अब हाम्रो धनजन एकदमै आर्थिक एकदम बढी भयो पनि अनि त्यसमा हामी मन भुलेर त्यसले सम्हाल्दा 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 मन भुलेर अनि फेरि हामीले धर्म साधन राम्रो गर्न पाउँदैन त्यही कारण अनि आफ्नो आर्थिकप्रति आउने आफ्नो सुख सम्पन्नप्रति आउने चाहिँ दुई मारहरू त्यसै गरेर दुईवटा सेवा मेची थाम्छु त्यस्तो खालको आफ्नो जीवनमा आफ्नो धन सम्पत्तिप्रति आउने मारहरू होइन दुश्मनहरू चोर्ने लुट्ने त्यस्तो खालको दुश्मनहरू त्यस्तो खालको बाधाहरू कुनै पनि नआएर है अनि मैले त्यो आफ्नो धनहरू पनि छोजिन सौ धर्ममा दान गर्न सक्ने गरिब दुःखीले दान गर्न सक्ने त्यस्तो भएर र धर्मको उपभोग गर्न सकोस् मेरो सबै धनहरू धर्ममा प्रयोग गर्न सकोस् है अनि त्यसै गरेर सभ्य देन देनकुन छेदेन हिसिन र मेरो मनको सबै इच्छाहरू पनि कसरी सिद्ध होस् त भन्दाखेरि धर्म अनुरूप धर्मको अनुरूप धर्मको नियममा रहेर है सभ्य देनकुन छेदेन है सबै धर्मको अनुरूप मेरो कामहरू सबै अनि सिद्ध होस् पुरा होस् अनि त्यहाँ दान्डोला फेन्तो ग्यासिन टुप त्यसै गरेर अनि म धर्मको लागि आफ्नो धर्म शासनको लागि है धर्मको लागि केही काम गर्न सकोस् मैले होइन त्यसको बलले प्राणीहरूलाई अहिले र अनि पछिको अहिले र तत्काल र अनि पछि जन्मौँ जन्मसम्म पनि मैले प्राणीहरूलाई चाहिँ धेरै फाइदा पुर्याउन सकोस् है त्यस्तो खालको र सबैको जीवन चाहिँ अर्थपूर्ण अनि सार्थक होस् म लगायत अनि संसारको सबै प्राणीहरूको जुनी सार्थक होस् अर्थपूर्ण होस् मिलु दिन धन त्यहाँ बटुपट्टि छु त्यस्तो चाहिँ सबै प्राणीहरूको जीवन अथवा म लगायत संसारको सबै प्राणीहरूको जीवन चाहिँ अनि सार्थक अर्थपूर्ण रूपमा सिद्ध होस् भनेर अनि त्यसरी मे भाउ भनेर त्यसरी अनि हामीले चाहिँ के गरेको उहाँ गरेको है यतिखेर चाहिँ यो भयो पुण्य सञ्चय गर्ने माध्यमहरूमध्ये सातौँ मवे यहाँ लाग सातौँ अङ्ग उहाँको अङ्ग है परिरमणको अङ्ग अब बौद्ध धर्म चाहिँ कसरी धारण गर्ने त भन्दाखेरि लोबेन इङ्गेनले भन्नुभएको छ है लोबेन बज्राचार्य असङ्गले के भन्नुभएको छ नि त्यम्बे त्यहाँबाट नामिन्थे लुङदाङ तोबे दाङ त दिजिन जेबा मुना जेबा ठुपट जेवा खुवाउ अब बौद्ध धर्मलाई हामीले कसरी चाहिँ बचाउन सक्छ त भन्दाखेरि धर्म बौद्ध धर्म चाहिँ दुई प्रकारमा विभाजन गरेको छ लुङदाङ तोबा आगम धर्म र अधिगम धर्म लुङदाङ तोक्पा है आगम र अधिगम अथवा तोक्पा भनेको चाहिँ रियलाइजेसन भन्छ नि इङ्ग्लिसबाट बोध गर्नु र के गर्नु आगम प्रचार गर्नु देजिन जब मना जब डुब जब अब त्यो दुईवटा धर्म आगम धर्म र अधिगम धर्म है आगम धर्म र के हो बोधवान धर्म भनौँ त्यो दुईवटा धर्म चाहिँ हामीले कसरी धारण गर्न सक्छ कसरी जीवित राख्न सक्छ त भन्दाखेरि देजिन जेब त्यो धर्मलाई चाहिँ जीवित राख्नको लागि धारण कसरी गर्ने त भने मलाई जेब अघि प्रचार गर्नुहोस् प्रवचन गरेर मुखबाट बोलेर धेरै प्रचार गर्नुहोस् है अधिगम धर्म आगम धर्म चाहिँ लुङ्गु छु चाहिँ हामीले गुरुचेलाको त्यसरी मुखबाट आगम दिने धर्मको व्याख्या गर्ने प्रवचन गर्ने त्यसरी हामीले बचाउन सक्छौँ है र अधिगम धर्म तोक्पाको धर्म चाहिँ तोक्बेछु चाहिँ हामीले कसरी बचाउन सक्छ त भन्दाखेरि साधना गरेर छाम डुबा है गुफा बस्ने बर्खावास बस्ने त्यसरी साधना गरेर चाहिँ हामीले त्यसलाई चाहिँ अनि बचाउन सक्छ जीवित राख्न सक्छ यो दुईवटा चाहिँ दुईवटा धर्मलाई सबै यो के बौद्ध धर्मको सबै केमा समावेश हुन्छ बौद्ध धर्म सबै दुईवटामा लुङदाङ तोक्पा त्यो दुईवटा चाहिँ कसरी हामीले जीवित राख्ने त भन्दा अघि प्रवचन गर्नु पऱ्यो अघि प्रचार गर्नु पऱ्यो है अघि आफूले साधना गर्नु पऱ्यो हो यो प्रचार गर्ने र साधना गर्ने त्यो दुईवटा रूपले चाहिँ हामीले आफ्नो धर्मलाई जीवित राख्न सकिन्छ बचाउन सकिन्छ भनेर भन्नुभएको छ है ल यदिसम्म चाहिँ अब सुखावती भुवनमा जन्म लिनुको लागि पुण्य सञ्चय गर्ने माध्यम सुखावती भुवनमा जन्म लिने हेतुहरू चारवटा थियो चारवटा मध्ये अनि पहिलो चाहिँ सुखावती भुवनको विवाह क्षेत्रलाई
स्मरण गर्ने सम्झिने दोस्रोमा पुण्य सञ्चय गर्ने त्यो पनि सक्यो अब तेस्रो चाहिँ अनि बोधिचित्त उत्पाद गर्ने पुगेको छ त्यो चाहिँ अब म अर्को भागमा लिएर आउनेछु अनि त्यतिसम्मको लागि बिदा चाहन्छु लास्ट धन्यवाद राशिदेले ओ सोनाम दि थम जे सिक बानी थम नान्य बे डा नाम फम जे सिं के गा नाचि बालों टू बाई सिबे सोले डो नाम डोल वरे शो